सो हेलो नमस्कार साथीहरू आज चाहिँ आइतबारको दिन चाहिँ हजुरहरूले चाहिँ सेयर किन्नुभयो या बेच्नुभयो है त सो कतिको ठिक गर्नुभयो या बेठिक गर्नुभयो भिडियोको अन्त्यमा त बटाउने छु सो फाइनली हेरौँ है त साथीहरू सो प्राइज एक्सनमा चाहिँ फेल भइसकेको थियो यानि कि यो रेन्जमा एउटा राम्रो पर्फमेन्स आउला खोजेको थियो लगभग भोल्युम पनि बढेको थियो तर यस रेन्जलाई चाहिँ एकदमै तपाईँको चाहिँ बियरिस इन्गल्फिङ यानि बियरिस इन्गल्फिङ भनेको चाहिँ अझै पनि मान्छेहरूले चाहिँ किन्न मानिरहेको छैन है भनेर चाहिँ लब लब प्रष्ट गरिदिएको छ यानि कि प्राइज एक्सन चाहिँ फेल भएर चाहिँ फेरि मार्केटले चाहिँ डाउन देखाइरहेको छ हो यसको मतलबमा चाहिँ अहिले हेर्ने हो भने तत्कालीन हेर्ने भन्दै हेर्ने हो भने चाहिँ बजारमा अझै पनि फियर्स यानि कि दुई दिन रेगुलर बजार झरिसकेको छ अहिले चाहिँ यहाँ हेर्ने हो भने चाहिँ आज चाहिँ तपाईँको चाहिँ माइनस बिस अङ्कले चाहिँ बजार चाहिँ घटेको छ चा। यानि कि अझै पनि मान्छेहरू चाहिँ डराइरहेका छन् यानि कि उन्नाइस सयतिर आउँछ कि बजार उन्नाइस सयतिर किन्न सकिन्छ कि अथवा कुनै पनि कम्पनीहरू चाहिँ सस्तोमा किन्न सकिन्छ कि भनेर चाहिँ मान्छेहरूको चाहिँ सोच देख्न सक्नुहुन्छ र आज भोल्युम पनि लगभग लगभग अब बजार डाउन ट्रेनमा लगभग भोल्युम त घट्ने नै भयो है त सो अब क्यान्डल स्टिकको कुरा गर्ने हो भने चाहिँ यहाँ क्यान्डल स्टिकबाट हेर्ने भने चाहिँ जुन यो बियरिस इन्गल्फिङ थियो हजुरको त्यसलाई चाहिँ आज भ्यालिड गरिदिएको छ यानि कि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बियरिस इन्गल्फिङ बनिन्छ तर अर्को दिन ग्रिन भइदियो भने चाहिँ यो यसलाई चाहिँ ओहो इनभ्यालिड भनिन्थ्यो क्या तर आज चाहिँ भ्यालिड भएको छ अथवा यो सिम्पल सिङ्गल क्यान्डललाई हेर्ने भने चाहिँ आज एउटा बियरिस क्यान्डल बनेको छ है त साथीहरू यसको मतलब चाहिँ अझै पनि बजार चाहिँ फल्स नै छ यानि कि नै छ अब ड थ्योरीबाट हेर्ने हो भने पनि बजार चाहिँ कुन ट्रेन्डमा छ भनेर चाहिँ कतिलाई कन्फ्युज होला र बजार अझै पनि हाम्रो बजार चाहिँ डाउन ट्रेन्डमा छ मार्केट चाहिँ अझै पनि डाउन ट्रेन्डमा छ अब हजुरहरूले चाहिँ किन्दाखेरि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कम्तीमा पनि अब चाहिँ दुई हजार पचासको लेभल जहाँ पाइती एन्ट्री गर्ने होइन अब चाहिँ अब चाहिँ जाँपाती एन्ट्री गर्नुभयो भने चाहिँ घातक हुन्छ चा, यानि कि अप ट्रेन्डको रेन्जमै पक्राउनु पर्यो है यो रेन्जमा रिक्स दिन सकिन्छ जस्तै अहिले एउटा स्विङ बन्छ कहिले काहीँ सानो स्विङ बन्छ कहिले काहीँ तिन चारवटा स्विङ बन्न सक्छ त्यो रेन्जमा पक्रन सकिन्छ तर आज हेर्ने भने हायर हाई हायर लो लोवर लो बनाइसकेको छ लोवर लो बनाउँदै बजारले चाहिँ अझै पनि ट्रेन्ड गरिरहेछ भोलि बजारमा फेरि रेड बनायो भने चाहिँ बजार पक्कै पनि हेर्दा हेर्दै उन्नाइस सयको रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ एकदमै राम्रो छ यो बिचमा ग्रिन बनाऊ भने चाहिँ हजुरहरूले चाहिँ अब सिङ्गल ग्रिन मा त किन्ने अब यो अहिले यस्तो बेलामा त नकिन्नु नै नकिन्नुहोस् है भन्छु म सिङ्गल ग्रिन अब तपाईँको कन्फर्मेसन ग्रिन भयो भने पनि हजुरहरूले चाहिँ बाइकको लागि चाहिँ अलिकति फोकस नगर्नु होला जसको चाहिँ मार्केट बुधबारमा चाहिँ फेल भएको छ है त र ट्रेन लाइनको कुरा गर्ने भन्दा चाहिँ यो ट्रेन लाइन चाहिँ फल्स भयो यानि यो जुन एउटा कालो ट्रेन लाइन बनाइदिएको छ हजुरहरूलाई यो चाहिँ फल्स भएको छ अहिले हामीले हेर्ने हो भने चाहिँ यो जुन यो रेडको ट्रेन लाइन छ हजुरहरूले चाहिँ यो ब्रेक गरेर तल आयो भने चाहिँ डराउनु पर्छ यानि कि उन्नाइस सय अस्सी भन्दा तल आएछ भने बजार अझै डराउनु पर्छ भन्ने चाहिँ देखिन्छ है त सो एक घन्टाको टाइम फ्रेममा चाहिँ एमसिडीले लब लब सेल देखिरहेको छ बजारमा यानि कि एमसिडीले चाहिँ सेल देखाउन खोज्छ खोजिरहेछ तर भोलिको दिनमा फेरि तल माथि होला तर भोलि यदि ग्रिनै भयो भने पनि बाई नगर्नु है त भनेर चाहिँ लगभग देखाउँदैछ त्यही भएर चाहिँ अलिकति अलर्ट बस्नु होला भोलि ग्रिन भयो भने पनि किन्ने होइन र होल ओभरअल मार्केट चाहिँ के भयो भन्दाखेरि हाइकेनेसी चाहिँ फेल भयो यानि कि आइकेनेसीमा यहाँ तपाईँको चाहिँ दुई एउटा दुई दिन चाहिँ तपाईँको चाहिँ एउटा पोजिटिभ देखाइदियो दे। मार्केटले चाहिँ एउटा पोजिटिभ होला कि भन्ने भन्ने थियो यहाँ पनि एउटा फल्स आयो यो रेन्जमा पनि फल्स आयो अब यो रेन्जमा एउटा फल्सै छ बजार त्यही कारणले गर्दाखेरि चाहिँ हतारले बाई गर्ने होइन अब यानि कि डाउन ट्रेन्ड सुरु भइसकेको छ अझै पनि बजारले चाहिँ अझै पनि तल सस्तोमा पाइन्छ कि भनेर चाहिँ बढी चान्स चाहिँ देखिन्छ त्यही भएर चाहिँ अब बाई नगरेकै बेस है त र अब इन्डिकेटर्सको कुरा गर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्ड छ बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा टच गरौँ बजारले चाहिँ जुन हेर्न सक्नुहुन्छ प्रस्टै मिड ब्यान्ड क्रस गर्ला कि भन्ने एउटा अनुमान थियो यो क्रस गर्न सकेन कतिले यो क्रस गरेपछि किन्छु भनेर चाहिँ बस्नुभएको थियो यो दिन त लब लभ किराइ नै भएन यो रेन्जमा यो रेन्जमा फल्स भयो यो रेन्जमा फल्स भयो यानि कि भोलिको दिनबाट फेरि अझै एउटा डरै फल्स जान्छ कि भन्ने डर देखाइरहेको छ र यहाँ आरआइसाईबाट हेर्ने भने पनि अझै यो लेभलमा चाहिँ तल आउनुपर्छ यानि कि अब किन्नेले लभ यो थर्टी जुन छ नि यो थर्टी थर्टीभन्दा तल आएछ भने चाहिँ यो रेन्जमा किन्नु पऱ्यो क्या यो रेन्जमा अब किन्छु भनेर चाहिँ बुझ्नु पऱ्यो अब आरआइसाई भनेको त अहिले माथि नै छ अब हामीले चाहिँ डेमा खेल्ने हो भने चाहिँ सानो तलमाथि जान सक्छ तर यस्तो यो थर्टीको लेभलभन्दा तल आएछ भने यो रेन्जमा पिक गर्ने भनेर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ अनि यो हाईभन्दा माथि जान्छ र त्यतिखेर रेन्जमा चाहिँ कि बेच्नुपर्छ भन्ने चाहिँ देखिन्छ अहिले तत्कालीन त मार्केट पनि डाउनमै देख्न सकिन्छ अब सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ आजको जुन सपोर्ट लेभल थियो आजको सपोर्ट लेभल चाहिँ मार्केटले चाहिँ तल ल्याइदिएको छ यानि कि मार्केटमा अझै डर छ यानि कि बजारले के भन्छ भन्दाखेरि उन्नाइस सय सत्रको लेभलतिर आउन सक्छ भनिराखेको छ बजारमा यानि कि फल्स छ त्यही भएर यो बिचमा कहिले काहीँ यो बिचबाट उठ्छ है प्रायः उठ्छ बिचबाट प्राय उठ्छ तर हजुरहरूले चाहिँ यो बिचबाट उठो भने चाहिँ नकिन्नु होला कि किनकि यस्तो बेलामा चाहिँ कमै मात्रामा घातक हुन्छ बिचको रेन्जमा ग्रिन बन्न सक्छ त्यो रेन्जमा चाहिँ हजुरहरूले अलर्ट बस्नुपर्छ अब एक हप्ताको हेर्ने भने चाहिँ अब जथा मार्केटको फुल हेर्ने भने हेर्नु त कस्तो मजाले यो रेन्जमा टच गरेर बजार आएको छ यो रेन्जमा टच गरेर आएको छ यो रेन्जमा टच गरेको छ अझै पनि यो रेन्जमा टे टच गर्छ कि अठार सयकै लेभलतिर आउनुला कि भन्ने तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ विकली हेर्ने भने चाहिँ मार्केटमा फल्स छँदैछ है त्यही भएर चाहिँ अलिकति अलर्ट बस्नु होला है अहिले तत्कालीन चाहिँ हजुरहरूले बाई नगर्नु होला हिजो अस्तिको रेन्जमा रिक्स लिन सकिन्थ्यो प्राइस एक्सनमा रिक्स रिस्क दिनुपर्छ है त्यस्तो बेलामा चाहिँ तर जथाभावी अहिले बजार घटिरहेको बेलामा चाहिँ रिक्स नलिनु नौ है त लगभग लगभग हेर्ने भने ब्याङ्किङ सेक्टर लोवर लो बनाउन खोजिरहेको देख्न सक्नुहुन्छ भने नोन लाइफले पनि एकदमै तल जा जाला कि भन्ने डर देखाएछ डेभलपमेन्ट सेक्टर अलरेडी फियर भएको छ सो अहिले मार्केटमा चाहिँ हाइड्रोसपभन्दा धेरै नै लो आउन खोजिरहेको छ हेर्ने भने हाइड्रो सेक्टरले चाहिँ टुङ्गो चाहिँ तल गइरहेको छ हाइड्रो सेक्टरलाई पनि हेर्न सक्यो तपाईँको होल्ड ओभर सो हाइड्रो सेक्टर चाहिँ अझै झरेछ भने चाहिँ अझै फल्स आएछ भने हाइड्रो सेक्टरहरूलाई पनि हेर्न सक्यो हाइड्रो सेक्टरहरू पनि अझै तल आएछ भने पिकअप गरेर चाहिँ हेर्न सक्यो अथवा बोनस दिने कम्पनीहरू चाहिँ यो मौका हो कि जस्तो चाहिँ लाग्छ अझै तल आएछ भने मौका हुनसक्छ सो फाइनली आज लगभग लगभग टेक्निकलमा यति बुझे पुग्छ हजुरहरूले पनि नत्र हाम्रो ग्रुप छ ग्रुपमा जोइन हुन सक्नुहुन्छ सो फोन नम्बर छँदैछ साथीहरू अन्ठानब्बे सोह्र जिरो दुई अन्ठानब्बे सन्तानब्बे है so, त सो यहाँ गएर चाहिँ गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ टेक्निकल क्लास सिक्ने हो भने पनि डेफिनेटली कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मार्केटको होल आवर समरीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो रेन्जमा तपाईँहरूलाई पनि थाहा छ यो रेन्जमा हाम्रो एउटा एन्ट्री पनि थियो तपाईँको चाहिँ यो, यो रेन्जमा तर यो रेन्जमा फल्स भएको कारणले चाहिँ एक्जिट हुनु पऱ्यो यानि कि हामीले चाहिँ त्यहाँबाट चाहिँ एक्जिट हुनुपर्छ यसरी चाहिँ जहिले पनि ट्या टे, ट्रेडर्सहरूले चाहिँ यसरी चाहिँ रिक्स लिनुपर्ने हुन्छ त्यो रिस्क चाहिँ अब तपाईँलाई चाहिँ एउटा प्राइज एक्सन थियो जुन चाहिँ प्राइज एक्सन चाहिँ फल्स भएको कारणले गर्दाखेरि चाहिँ रिक्स भयो आज जुन हिजो अस्ति किन्नुभएको थियो हजुरहरूले बेच्नु भयो मलाई जहाँसम्म लाग्छ अब त्यही कम्पनीहरूले चाहिँ त्यही पैसाले चाहिँ सस्तोमा किन्ने मौका चाहिँ आउन सक्छ सो डन्ट वरी यही हो ट्रे ट्रेडिङको मतलबै यही हो सो न डराउँ मार्केटमा अझै पनि मार्केटमा एउटा पोजिटिभ हाइप त छँदैछ तर अहिले तत्कालीन चाहिँ अलिकति मान्छेहरू डराएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि अझै तल आउँछ कि भनेर चाहिँ थोरै निहालेर चाहिँ हेर्नुपर्छ है त सो भोलिको दिनमा ग्रिन बनाउँ भने पनि बाई गर्नको लागि चाहिँ हतार नगर्नु है त थ्याङ्क यू